Hello guys, आज म तपाईहरुलाई इसेवा बाट बिलबुक रिन्यू गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु तपाईहरुसँग पनि कुनै पनि सवारी साधन छ भने अब चाहिँ तपाईहरुले अनलाइन मार्फत इसेवा बाट तपाईहरुले आफ्नो बिलबुक चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। कसरी रिन्यू गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन शेयर गर्नु भन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला। ओके साथीहरु, हामीहरुले चाहिँ बिलबुक रिन्यू गर्नको लागि चाहिँ हामीहरुसँग चाहिँ इसेवा अकाउन्ट चाहिँ हुनुपर्छ र तपाईहरुले चाहिँ इसेवा अकाउन्ट चाहिँ बनाएको हुनुपर्छ। तपाईहरुलाई इसेवा अकाउन्ट बनाउन आउँदैन भने चाहिँ म तपाईहरुलाई यसै भिडियोको डिस्क्रिप्सनमा इसेवा अकाउन्ट बनाउने लिंक राख्दिन्छु। त्यहाँबाट चाहिँ तपाईहरुले त्यस भिडियो हेरेर बनाउन सक्नुहुन्छ र तपाईहरुले इसेवा अकाउन्ट बनाइसकेपछि तपाईहरु त्यसमा चाहिँ पैसा पनि लोड गरेको हुनुपर्छ। तपाईहरुको इसेवामा पैसा पनि हुनुपर्छ र इसेवालाई चाहिँ ओपन गर्नु होला है त। र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरु चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुले माथि सार्दै जानु होला। माथि सार्दै जानु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ न्यू सर्भिस भन्ने देख्न सक्नुहुन्छ नि। यहाँनिर चाहिँ यो भर्खरै न्यू सर्भिस सोसाइटीहरु, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि सेकेन्डमा चाहिँ तपाईहरुले इसेवा बिलबुक भनेको देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईहरुले एकपटक क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ भने तपाईँले भर्नु पर्ने हुन्छ है त। यहाँनिर चाहिँ तपाईँले आफ्नो इन्फर्मेसनहरू सरसर भर्नु पर्ने हुन्छ है त। तपाईँले फर्स्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि फुल नेम देख्न सक्नुहुन्छ नि। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो फुल नेम राख्नु होला। त्यसपछि तपाईँहरूले यहाँनिर कन्ट्याक्ट नम्बर भनेको चाहिँ तपाईँले आफ्नो नम्बर चाहिँ राख्नु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि, यहाँनिर सेलेक्ट देख्न सक्नुहुन्छ नि भेकल चाहिँ कुन हो। यसमा चाहिँ सेलेक्ट गरेर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू कुन सवारी साधन छ भन्ने कुरा छ बुझ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मोटरसाइकल, बाइक, स्कुटर भनेको छ, कार, जिप र यहाँनिर अनि धेरै कुराहरू छ। तपाईँहरूको जुन हो त्यो चाहिँ सेलेक्ट गर्नु होला है। जस्तै कि यहाँनिर चाहिँ मेरो बाइक हो, यसरी मैले बाइकमा चाहिँ सेलेक्ट गरेँ है त। हेरेर बाइकमा सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर विभिन्न रेटहरू पनि देख्न सक्नुहुन्छ। कति सिसीदेखि कतिको चाहिँ यहाँनिर कति लाग्छ भनेर चाहिँ बुझाएको छ है त। यहाँनिर 125 सिसीको चाहिँ 3000 लाग्छ भने 126 सिसीदेखि 150 सिसी भनौँ 49 सिसीसम्मको चाहिँ 5000 लाग्छ है त। तपाईँ यहाँनिर अन्य कुराहरू पनि चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त। यहाँनिर चाहिँ सिसी चाहिँ सेलेक्ट गर्नुलाई त अब तपाईँहरूको कति सिसी हो भन्ने कुरा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसरी सिसी चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ भेकल नम्बर भनेको छ नि, तपाईँहरूले आफ्नो सवारी साधनको नम्बर चाहिँ यहाँनिर राख्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर चाहिँ यहाँनिर तपाईँहरूको सवारी साधन चाहिँ कुन लटको हो भन्ने कुरा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ आफ्नो लट चाहिँ राख्नुहोला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ लास्ट रिन्यू डेट भनेको छ नि, यहाँनिर चाहिँ तपाईँले कुन डेटमा चाहिँ रिन्यू गर्नुभएको थियो त्यो चाहिँ यहाँनिर टाइप गर्नुहोला। त्यसपछि तपाईँले इन्ट्री डेट चाहिँ यहाँनिर राख्नुहोला है त, तपाईँले त्यो कुरा बुझ्नुहोला। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ प्रदेश सेलेक्ट गर्नुहोला। तपाईँले यहाँनिर यसमा सेलेक्ट गरेर तपाईँले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले अहिलेलाई मात्र यहाँनिर बागमती प्रदेशको मात्रै छ साथीहरू। तपाईँले बागमती प्रदेशबाट हुनुहुन्छ भने चाहिँ इसेवाबाट बिलबुक चाहिँ रिन्यू गर्न सक्नुहुन्छ भने अन्य प्रदेशबाट हुनुहुन्छ भने तपाईँहरू यहाँनिर रिन्यू चाहिँ गर्न सक्नुहुँदैन। बिस्तारै अरू अरू प्रदेशहरू पनि एड भइसकेपछि चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भने अहिले हालले चाहिँ तपाईँले यहाँनिर बागमती प्रदेशबाट मात्रै गर्न सक्नुहुन्छ है त। त्यसपछि तपाईँले यहाँनिर चाहिँ डिस्ट्रिक्ट सेलेक्ट गरेर तपाईँहरूले बागमती प्रदेशभित्र चाहिँ कुन कुन डिस्ट्रिक्ट छ भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ। तपाईँले चाहिँ सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि लोकेसन, तपाईँहरूले पिकअप गर्ने लोकेसन चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ अमाउन्ट चाहिँ आउँछ, तपाईँहरूको अटोमेटिक आउँछ, तपाईँहरूले केही गर्नु पर्ने। त्यसपछि यहाँनिर यो आइएसएफ अलमा चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरू तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यो पोर्सिटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ पोर्सिटमा जान्छ। त्यसपछि चाहिँ तपाईँहरू यहाँबाट चाहिँ आफ्नो सवारी साधनको बिलबुक चाहिँ रिन्यू गर्न सक्नुहुन्छ है त। र मैले तपाईँहरूले सम्पूर्ण कुरा बताइसकेको छु साथीहरू। तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु लगाएर यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।